हामी सबैले भन्ने अनि सुन्ने गरेको कुरा फलफुल खानु पर्दछ, फलफुलले हाम्रो शरीरमा धेरै फाइदा गर्छ भन्ने कुरा। तर हामी धेरैलाई थाहा नहुन पनि सक्छ कि कुन फलफुल खाँदा हामीहरूलाई के फाइदा गर्छ भन्ने बारेमा। आउनुहोस् आज म यसै विषयमा केही कुरा गर्ने जमर्को गरेको छु। मेरो यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने म पूर्ण आशा गरेको छु। फलफुलले हाम्रो शरीर स्वास्थ्य राख्नको लागि धेरै ठुलो भूमिका खेलेको हुन्छ। म आज यस्तो केही फलफुलको बारेमा कुरा गर्न गइरहेको छु जुन हाम्रो शरीरको लागि धेरै फाइदाजनक छन्। आउनुहोस् सुरु गरौँ। तरबुज। हामी कसै कसैले खरबुज पनि भनिने यो फलमा पानीको मात्रा धेरै हुने गर्दछ। तरबुजले मानिसलाई मोटोपन हुनबाट बचाउन धेरै हदसम्म सहयोग पुर्याएको हुन्छ। तरबुज खानाले मुटुबाट लाग्ने रोगहरूबाट बच्न सकिन्छ। तरबुजमा भिटामिन ए र सी हुनाले हाम्रो प्रतिरक्षा क्षमताको वृद्धि गर्नुको साथै आँखाको लागि धेरै फाइदा गर्ने गर्दछ। स्याउ। हामी सबैले भन्ने गरेको दिनमा एउटा स्याउ खानुहोस्, डाक्टरकोमा जानु पर्दैन भनेर। हो, स्याउ यस्तो चिज हो जुन हामीलाई स्याउ यस्तो चिज हो जो हामीलाई स्वास्थ्य रहन धेरै सहयोग गरेको हुन्छ। स्याउमा भिटामिन ए बी सी प्रशस्त मात्रामा हुने गर्दछ। स्याउको रसले हाम्रो पेट सफा गर्नमा धेरै सहयोग पुर्याएको हुन्छ। मधुमेहको बिरामीको लागि स्याउ एकदमै लाभकारी हुने गर्दछ। स्याउले हाम्रो पाचन प्रक्रियालाई पूर्ण रूपमा सक्रिय बनाएर राख्दछ। केरा। हामी धेरैले प्रयोग अनि मन पराउने केरा जसले एमिनिया र हाई ब्लड प्रेसरको बिरामीलाई धेरै फाइदा गर्ने गर्दछ। तपाईँलाई कब्जियतको बिरामी छ भने केरा खानुहोस्, तपाईँ पूर्ण रूपमा क्लियर हुनुहुनेछ। हाम्रो दिमागलाई सन्तुलनमा ल्याउनको लागि पनि केराको महत्त्वपूर्ण हात रहेको हुन्छ। दुब्ला तथा पातला मानिसहरूको लागि केरा एकदम लाभदायकारी हुन्छ, ताकि उनीहरूको शरीरको तौल बढाउन धेरै महत्त्वपूर्ण भूमिका गरेको हुन्छ। साथीहरू, यो मेरो छोटो भिडियोबाट पक्कै पनि तपाईँहरूले पूर्ण रूपमा जानकारी लिनुभयो होला। यस्तै नयाँ नयाँ भिडियोको लागि मसँग जोडिरहनु होला र अनि मेरो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।